8 अध्याय 8 अध्यायको 1 पद हैन। रोमी 8 अध्यायमा चाहिँ हामी के देख्छौँ कि हामी रोमी 8 अध्यायको त्यहाँ चाहिँ छुटकाराको बारेमा हामी पाउन सक्छौँ हैन। छुटकाराको घोषणा गरेको पाउलले हामी छुटकारा पाइसकेका छौँ त्यो कुराको घोषणा त्यहाँ गरेको हामी पाउँछौँ हैन। जुन छुटकारा चाहिँ हाम्रो एकता ख्रीष्टसँग भएको छ हैन, त्यसबाट चाहिँ हामीले पाएका छौँ। अनि यो जुन च्याप्टर छ, यो जुन अध्याय छ है, त्यसमा बेसी जोड जुन छ त्यो चाहिँ पवित्र आत्मालाई दिएको हामी पाउन सक्छौँ। 19 चोटि चाहिँ यहाँ पवित्र आत्मा को जुन रिफरेन्स छ हैन, पवित्र आत्माको लागि जुन रिफरेन्स छ त्यो हामी पाउन सक्छौँ हैन। 19 चोटि उहाँको नाम, पवित्र आत्माको नाम र त्यो रिफरेन्सेस हामी पाउन सक्छौँ के। सो जहाँ दोस्रो कोरिन्थी 3 अध्यायको 17 पद, जहाँ परमेश्वरको आत्मा छ त्यहाँ के छ, त्यहाँ फ्रिडम छ हैन। त्यहाँ फ्रिडम, लिबर्टीलाई के भन्न सक्छ, स्वतन्त्रता छ है। सो त्यो चाहिँ दोस्रो कोरिन्थी 3 अध्यायको 17 पदमा भनेको छ के। सो आउनुहोस् हामी हेर्नेछौँ। अनि पहिलो यहाँ चाहिँ 4वटा डिक्लेरेसनको हैन, 4वटा घोषणा हामी पाउन सक्छौँ जुन चाहिँ पावलले यहाँ भनेको छ। र पहिलो घोषणा जुन छ त्यो चाहिँ के हो, ओके, पहिलो कुरा हामी के देख्न सक्छौँ, केबाट छुटकारा पाएका छौँ, न्यायबाट है। रोमी 8 अध्यायको 1 पद हामी पढौँ है। यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन है। हामी दण्डबाट छुटकारा पाएका छौँ हैन, न्यायबाट हामीले छुटकारा पाएका छौँ। रोमी 3 अध्यायको 20 पदमा हामी त्यहाँ के देख्छौँ, रोमी 3:20 यहाँ पनि यसै कारण व्यवस्थाको कर्मले कोही प्राणी उहाँको दृष्टिमा धर्मी ठहरिने छैन। 3:20 किनकि व्यवस्थाद्वारा नै पापको चेतना हुन्छ। ओके, दृष्टिमा रङ वर्स हो। ओके, हामी रोमीको तेस्रो अध्यायमा हामी के देख्छौँ, सबै दोषी छौँ भनेको कुरा हामी पाउन सक्छौँ हैन, रोमी 3 अध्यायमा। तर रोमी 8 अध्यायमा अब हामी जो ख्रीष्टमा छ त्यसमा हामीले त्यसमा दण्डको आज्ञा छैन हैन, त्यसमा दोष छैन है, त्यो कुरा हामी पाउन सक्छौँ है। सो यहाँ चाहिँ पावलले एउटा राम्रो आर्ग्युमेन्ट है, राम्रो तर्क यहाँ पावलले देखाउँछ है। र यहाँ हामीले के देख्छौँ कि पहिलो अध्यायहरूमा हामीले के देख्यौँ कि हामी आदममा भएको कारणले हामी के थियौँ, हामी दोषी थियौँ है। हामी सबै दण्डमा थियौँ, हामी सबै दोषी थियौँ। तर अब ख्रीष्टमा अब दण्डको आज्ञा छैन है। ओके, सो यो जुन पङ्क्ति छ त्यसले चाहिँ यो भन्दैन कि हामी ख्रीष्टमा भएको कारणले हामीबाट पाप हुँदैन, हामी गल्ती गर्दैनौँ है। क्रिस्चियन हामी विश्वासी भए तापनि हामी गल्ती गर्छौँ, हामीबाट पाप हुन्छ र हामी त्यो कुराहरू बाइबलमा पनि पाउन सक्छौँ। अब्राहमले आफ्नो श्रीमतीको बारेमा झुटो बोलेको कुरा हामी पाउन सक्छौँ। दाउदले व्यभिचार गर्यो है। पत्रुसले एउटा मानिसको कान काट्न खोज्यो हैन। सो पाप विश्वासीबाट हुन्छ र त्यसको कन्सिक्वेन्सेस छ हैन। तर त्यसको दोष चाहिँ हामीमा छैन हैन। त्यो दोष अब ख्रीष्ट येशूमा भएको कारणले त्यो जुन पाप हामीबाट भएको छ या फिर भएको थियो, हुनेछ हैन, त्यो कुराको दोष हामीमाथि आइपर्दैन हैन। सो त्यो अब ख्रीष्टमा जो छ त्यसमा त्यो दण्डको आज्ञा छैन, त्यो दण्ड हामीमा आउँदैन
ओके सो पलले चाहिँ यहाँ तीनटा स्टेटमेन्ट गरेको छ यहाँ त्यही 8 अध्यायमा हामी देख्छौँ कि तीनटा कुरा यहाँ पलले भन्छ व्यवस्थाको बारेमा है किनकि अब हामी क्रिस्टमा छौँ हामीमा दण्डको आज्ञा छैन सो अब व्यवस्थाको बारेमा चाहिँ पलले यहाँ तीनटा कुरा भन्छ अनि पहिलो जुन छ दोस्रो पदमा हामी पढ्न सक्छौँ पाप र मृत्युको व्यवस्थाबाट मलाई ओके हामी पहिलो पददेखि नै पढौँ यसकारण अब ख्रीष्ट येशूमा भएकाहरूलाई दण्डको आज्ञा छैन पाप र मृत्युको व्यवस्थाबाट मलाई जीवनका आत्माको व्यवस्थाले ख्रीष्ट येशूमा मुक्त पारेको छ सो पहिलो जुन फ्रिडम पहिलो मुक्ति जुन छ हैन त्यो चाहिँ मृत्यु सरी पाप र मृत्युको व्यवस्थाबाट हैन मैले जीवनको आत्माको व्यवस्थाले ख्रीष्टमा म मुक्त पारेको छु है सो व्यवस्थाले अब हामीलाई क्लेम गर्न सक्दैन म व्यवस्थाबाट मुक्त भएको छु हैन व्यवस्थाले मलाई बाँधिराख्न सक्दैन है म व्यवस्थाबाट मुक्त भइसकेको छु अनि मृत्युले मलाई बाँधिराख्न सक्दैन किनकि अब मृत्युबाट म मुक्त भएको छु हैन अब हामीसँग के छ हामीसँग आत्मा छ आत्माको जीवन छ अनि अब हाम्रो जुन हामी व्यवस्थाको अधीनतामा छैनौँ है अब हामी व्यवस्था र मृत्युको साम्राज्यको अधीनतामा हामी आउँदैनौँ तर अब हामी उहाँ त्योभन्दा हामी माथि छौँ है हामीसँग जीवन छ क्रिस्टको जीवन छ है सो त्यसैले पहिलो कुरा चाहिँ अब हामी व्यवस्थाले हामीले बाँधिराख्न सक्दैन हैन त्यो तीनटा स्टेटमेन्टमा पहिलो स्टेटमेन्ट यो अर्को स्टेटमेन्ट चाहिँ के भन्छ व्यवस्थाको बारेमा कि व्यवस्थाले अब मलाई तेस्रो पदमा पाप स्वभावले दुर्बल पारिएको हुनाले व्यवस्थाले जे गर्न सकेन परमेश्वरले गर्नुभयो अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूपमा पाप बलि चाहिँ पठाउनुभयो यसरी उहाँले पापलाई शरीरमा नै दण्ड दिनुभयो हैन व्यवस्थाले अब हामीमा दण्ड ल्याउँदैन हैन ओके दण्ड ल्याउन सक्दैन किनकि ख्रीष्ट येशू ख्रीष्ट हाम्रो पापको निम्ति मर्नु भएको छ हैन अनि ओके हामी फेरि पढौँ अर्थात् उहाँले आफ्नो पुत्रलाई पापमय शरीरको स्वरूप पाप बलि चाहिँ पठाउनु भयो हैन कि हाम्रो पापको पेनल्टीको तौरमा हैन हाम्रो पापको भरपाईको रूपमा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो है पापमय शरीरको स्वरूपमा है उहाँले पाप जब यीशु ख्रीष्ट आउनुभयो उहाँ निष्पाप रूपमा आउनुभयो हैन उहाँले कुनै पनि पाप गर्नुभएको थिएन तर उहाँ जुन शरीरमा आउनुभयो हैन त्यसको बारेमा के भन्दै हुनुहुन्छ है के भन्दैछ पापमय शरीरको स्वरूपमा उहाँ आउनुभयो है सो यसको अर्थ होइन कि उहाँले पाप गर्नुभएको थियो तर एउटा मानिसको रूपमा हैन पापमय शरीरको रूपमा यानि कि एउटा मानिस चाहिँ उहाँ यस संसारमा आउनुभयो ताकि जब उहाँ क्रुसमा जाओस् उहाँले ती सबै पापहरू आफूमाथि लिन सकुन् हैन सो उहाँले क्रुसमा आफ्नो शरीरमा हाम्रो पापहरू बोक्नुभयो अनि ओके सो अब व्यवस्थाले कसरी हामीलाई दोष लाउन सक्दैन हैन एउटा नियम एउटा ल छ है ल अफ डबल जेओपर्डी है यो चाहिँ कानुनमै हामी पाउन सक्छौँ यदि एउटा मानिसले जुन उसले गल्ती गरेको छ त्यसको सजाय उसले पाइसकेछ भने फेरि सरकारले फेरि पनि हैन या फिर अदालतले न्यायालयले फेरि पनि त्यो व्यक्तिलाई त्यो पापको सजा दोस्रोचोटि दिन सक्दैन हैन किनकि उसले एकचोटि त्यो पापको सजाय भोगिसकेको छ भने फेरि त्यही पापको सजा उसले पाउँदैन हैन यो चाहिँ ल अफ डबल जेओपर्डी हो है अब यो चाहिँ ओके अब हामी ख्रीष्टमा छौँ हैन ख्रीष्टले हाम्रो पापको निम्ति भरपाई गरिसक्नु भएको छ हैन जुन पाप हामीले गरेका थियौँ त्यसको भरपाई उहाँले गरिसक्नु भयो है
जुन दण्ड हामीले पाउनु पर्ने थियो त्यो उहाँले भोगिसक्नु भएको छ हैन। र अब हामी ख्रीष्टमा भएको कारणले है, अब हामीले उहाँमाथि विश्वास गरेको कारणले अब हामी ख्रीष्टमा छौँ। त्यसको कारणले के छ, परमेश्वरले हामीलाई दण्ड दिनुहुन्न हैन, दोष लगाउनुहुन्न, किनकि त्यो दोष कसले, येशू ख्रीष्टले भोगिसक्नु भएको छ हैन। त्यो दोष उहाँले लिइसक्नु भयो आफूमाथि हैन। त्यसैले हामीले गरेको पापको जुन दोष छ त्यो चाहिँ येशू ख्रीष्टले पे गरिसक्नु भएको कारणले हामीमाथि त्यो दोष आइपर्दैन। यो चाहिँ के छ, ल अफ डबल जेओपर्डी। एउटा मानिसले गरेको पापलाई जब उसले सजाय पाइसकेको छ भने त्यसले दोस्रोचोटि पाउँदैन है। हामी ख्रीष्टमा छौँ है, ख्रीष्टले हाम्रो निम्ति त्यो पापको सजाय भोगिसक्नु भएको छ। हामी ख्रीष्टमा भएको कारणले त्यो पापको सजाय हामीमाथि आइपर्दैन, उहाँले भोगिसक्नुभयो है। सो व्यवस्थाले अब हामीलाई दोष लाउन सक्दैन। तेस्रो कुरा चाहिँ व्यवस्थाले अब हामीमाथि राज्य गर्न सक्दैन। 4 पद, यस हेतुले कि व्यवस्थाको उचित आवश्यकता हामीमा पूर्ण होस्, हामी जो पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार चल्दछौँ है। अब हामी पाप स्वभाव अनुसार होइन तर पवित्र आत्मा अनुसार हामी चल्दछौँ। हामी जुन धर्मी जीवन जिइरहेका छौँ त्यो चाहिँ पवित्र आत्माको सामर्थ्यबाट हामी जिइरहेका छौँ। व्यवस्थामा सामर्थ्य छैन, जसले व्यवस्थाले हामीमा पवित्र बनाउने सामर्थ्य छैन हैन। व्यवस्थाले हामीलाई दोष मात्र देखाउँछ है। यो एउटा ऐनाको रूपमा काम गर्छ जसले हामी भित्र भएको पुरानो पापी स्वभावलाई देखाउँछ, हाम्रो पापलाई देखाउँछ र हाम्रो दोषलाई देखाउँछ। तर जुन आत्मा हामी भित्र छ अहिले है, त्यही आत्माले हामीलाई सहायता गर्छ कि हामी परमेश्वरको इच्छा अनुसार हामी उहाँको आज्ञा पालन गर्न सकौँ है। सो पवित्र आत्मामा के छ, जीवन छ र स्वतन्त्रता छ। रोमी 8 अध्यायको 2 पद। यानी ओके, एउटा लिगलिस्ट व्यक्तिले, रूढिवादी व्यक्तिले परमेश्वरको इच्छा परमेश्वरको आज्ञा आफ्नो सामर्थ्यमा पुरा गर्न खोज्छ र तर ऊ के हुन्छ, ऊ असफल हुन्छ है। तर एउटा आत्माद्वारा डोर्याएको व्यक्ति उसले जसरी उसले आफूलाई परमेश्वरलाई सुम्पेको छ है, उसले आफ्नो जीवनमा होइन, प्रतिदिनको जीवनमा उसले परमेश्वरको कार्य भइरहेको उसले अनुभव गर्छ। परमेश्वरले उसलाई सेन्टिफाई गरेको होइन, उसले अनुभव गर्छ होइन। पवित्रकरण होइन, पवित्रकरण भनेको के 3टा छ होइन। एकचोटि चाहिँ जब हामी विश्वास गर्छौँ, हामी परमेश्वरको अगाडि हामी पवित्र भइसकेका छौँ होइन। हाम्रो पापहरू मेटिसकेको छ, अब हामी पवित्र छौँ। अर्को के छ, त्यो चाहिँ हामी जब यस संसारमा हुन्छौँ हामी दिन प्रतिदिन होइन सेन्टिफाई हुँदै जान्छौँ है। हामी त्यसले के भन्न सकिन्छ रोशन सर, प्रोग्रेसिभ साइन्टिफिकेसनलाई प्रगतिशील पवित्रकरण होइन। अनि त्यो चाहिँ के हो, त्यो चाहिँ परमेश्वरको आत्माले हामीले जब हामी यस संसारमा छौँ हामीले सिकाउनुहुन्छ होइन। हामी प्रगतिशील रूपमा हामी परिवर्तन हुँदै जान्छौँ है। अनि हामी पवित्रतातर्फ बढ्दै जान्छौँ। हामी स्थानीय रूपमा होइन, स्थानीय मिन्स हामी परमेश्वरको अगाडि हामी पवित्र छौँ सम्पूर्ण रूपले, तर अब अनुभवमा हामी पवित्र हुँदै जान्छौँ र जब हामी स्वर्गमा हुन्छौँ हामी अल्टिमेट रूपमा होइन हमेसाको लागि हामी पवित्र हुन्छौँ। ओके, सो व्यवस्थाले चाहिँ हाम्रो दोष देखाउँछ तर हामीले पवित्र बनाउँदैन। तर परमेश्वरको आत्मा जो हामीमा छ होइन, त्यसले चाहिँ हामीलाई सामर्थ्य दिन्छ ताकि हामी त्यो प्रोग्रेसिभ साइन्टिफिकेसन छ, प्रगतिशील पवित्र जीवन हामी जिउन सकौँ होइन। त्यो सामर्थ्य चाहिँ हामी परमेश्वरको आत्माद्वारा पाउँछौँ। ओके, अनि फिलिपी 2 अध्यायको 13 पदमा पनि अघि हामीले पढ्यौँ होइन। त्यसमा के भनेको छ कि परमेश्वर
परमेश्वर हुनुहुन्छ जसले चाहिँ हाम्रो जीवनमा कार्य गर्नुहुन्छ है। उहाँले नै आफ्नो ओके सो त्यो हामीले देख्यौँ के। सो व्यवस्थाले अब हामीमाथि के गर्न सक्दैन, राज्य गर्न सक्दैन। तर कसले राज्य गरिरहेको छ? पवित्र आत्माले। ओके सो अब हामी केबाट, दोषबाट हामी के भएका छौँ? दोषबाट, दण्डबाट रोमी 8 अध्यायको 1 पद अनुसार छुटकारा पाइसकेका छौँ है। सो अब अर्को जुन छुटकारा छ त्यो चाहिँ डिफिट, हारको जीवनबाट छुटकाराको बारेमा चाहिँ पावलले भन्छ रोमी 8 अध्यायको 5 देखि 17 के। सो 5 पद हामी हेरौँ, कसैले पढिदिनुहोस् त। 5 देखि 17, रोमी 8 अध्यायको 5 देखि 17। ओके एनिवेज वेट, 5 देखि 8 पढ्नुहोस्, 8सम्म पढ्नुहोस्। किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरका कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन्। किनभने पाप स्वभावमा मन लगाउनु चाहिँ मृत्यु हो, तर पवित्र आत्मामा मन लगाउनु जीवन र शान्ति हो। किनभने पापमय शरीरतिर लागेको मन चाहिँ परमेश्वरको शत्रुता हो अनि परमेश्वरका व्यवस्थाको अधीनमा त्यो हुँदैन, न त त्यो कहिले हुन सक्छ। पाप स्वभावको वशमा हुनेहरूले परमेश्वरलाई प्रसन्न पार्न सक्दैन। ओके अझै एउटा पद हामी पढौँ अनि त्यसपछि हामी यसमा जानेछौँ कि 8 अध्यायको 12 पदमा यसो भनेको छ, यसैले त भाइयो पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ होइन। हामी छुटकारा पाइसकेका छौँ है। हामी पाप स्वभाव अनुसार जिउन, पापमय अवस्थामा जिउन हामी बाध्य छैनौँ। हामी त्यो कुराबाट हामी छुटकारा पाइसकेका छौँ है। र अब चाहिँ हामी को छौँ? हामी जो जिइरहेका छौँ त्यो चाहिँ विजयी अवस्थामा हामी जिइरहेका छौँ। सो पावलले यहाँ चाहिँ रोमी 8 अध्यायको 5 देखि हामीले हेऱ्यौँ भने 3टा लेभल होइन, 3टा अलग अलग जीवनको 3टा अलग अलग जुन स्टेज छ त्यसको बारेमा यहाँ भन्छ। पहिलो स्टेज जुन हामीले हेऱ्यौँ के त्यो चाहिँ रोमी 5 पदमा हामी हेऱ्यौँ। किनकि पाप ओके शरीरतिर ओके पहिलो स्टेज चाहिँ यहाँ के देख्न सक्छौँ कि त्यो चाहिँ अनसेफ्ड पर्सन होइन, जसमाथि चाहिँ पवित्र आत्मा छैन के। यो जुन पद छ विशेष गरी रोमी 8 अध्यायको 5 देखि 8 पद त्यो चाहिँ एउटा अविश्वासी व्यक्तिको बारेमा भनिरहेको छ होइन। अनि त्यसमा चाहिँ के भनेको छ, किनभने पाप स्वभाव अनुसार चल्नेहरूले शरीरको कुरामा मन लगाउँछन्, तर आत्मा अनुसार चल्नेहरूले आत्माको कुरामा मन लगाउँछन् होइन। अनि यहाँ एउटा हामीलाई थाहा छ 2 प्रकारका क्रिस्चियनहरू को हुन्, एउटा शारीरिक क्रिस्चियन, एउटा आत्मिक क्रिस्चियन होइन। अनि तर यहाँ जुन पावलले भिन्नता भनिरहेको छ है त्यो चाहिँ एउटा विश्वासी र अविश्वासीको बारेमा यहाँ भनिरहेको छ। सो यहाँ 4वटा कुराको भिन्नता यहाँ पावलले भन्छ। पहिलो शरीर र आत्मा 5 पदमा हामी देख्न सक्छौँ है, मृत्यु र जीवन होइन 6 पदमा। अनि त्यही 6 देखि 7मा के भनेको छ, परमेश्वरसँगको शत्रुता र परमेश्वरसँग एक भएको कुराको यहाँ भिन्नता छ भने 8 पदमा आफूलाई प्रसन्न पार्नु र परमेश्वरलाई प्रसन्न पार्नु होइन। सो जो चाहिँ अविश्वासी छ उसमा परमेश्वरको आत्मा छैन होइन। त्यो चाहिँ जीवनको सबभन्दा लोएस्ट
लेभलमा लोएस्ट स्टेजमा त्यो भएको हामी पाउन सक्छौँ। अनि एउटा व्यक्ति तर त्यो व्यक्ति हमेसा त्यो स्टेजमा रहनुपर्ने आवश्यक छैन। जब उसले विश्वास गर्छ उसले मुक्ति पाउँछ र ऊ आत्मामा आउँछ, उसमाथि जीवन आउँछ, उस परमेश्वरसँग उसको मिलाप हुन्छ र ऊ परमेश्वरको सेवा गर्न खोज्छ होइन। तर यहाँ जुन पहिलो भाग हामी पाउन सक्छौँ, तीनटा स्टेजमध्ये एउटा स्टेज चाहिँ के छ कि त्यो व्यक्तिमाथि परमेश्वरको आत्मा छैन होइन, त्यो व्यक्ति के छ अनसेफ छ। त्यसपछि 12 देखि 17 पदमा चाहिँ 9 देखि 11 पदमा जुन छ त्यो चाहिँ विश्वासीको बारेमा भनिरहेको छ। तर त्यो विश्वासी के छ, कार्नल छ, शारीरिक छ होइन। त्यसको बारेमा चाहिँ के भन्छ पौलले 9 अध्याय, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने होइन। पहिलो हामीले के हेऱ्यौँ, त्यो मानिसमाथि परमेश्वरको आत्मा छैन है, त्यो अनसेफ्ड हो। तर अब 9 देखि, यदि साँच्चै परमेश्वरका आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने तिमीहरू पाप स्वभावमा होइन तर पवित्र आत्मामा हुन्छौ है। तर कुनै मानिसमा ख्रिस्टका आत्मा हुनुहुन्छ भने त त्यो उहाँको हुँदो होइन। यदि ख्रिस्ट तिमीहरूमा हुनुहुन्छ भने पापको कारणले तिमीहरूका शरीर मरेको भए तापनि तिमीहरूका आत्मा धार्मिकताको कारणले जिउँदा हुन्छन् है। तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुने आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नु हुनेले नै तिमीहरूमा वास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुनेछ। ओके, सो हामी जब हाम्रो जुन उद्धार भएको छ त्यसको एउटा चिन्ह चाहिँ के हो कि हामीभित्र पवित्र आत्मा छ है। अनि त्यसले चाहिँ त्यही पवित्र आत्माले हामीलाई बताउँछ कि हामी को छौँ, परमेश्वरको छोराछोरी हौँ, परमेश्वरको सन्तान हौँ है। रोमी 8 अध्यायको 16 पद अनुसार। अनि पहिलो कोरिन्थी 6 अध्यायको 19 र 20 अनुसार हाम्रो शरीर अब के भएको छ, पवित्र आत्मा जब आउनु भइसकेपछि हाम्रो शरीर परमेश्वरको मन्दिर भएको छ होइन। परमेश्वर स्वयं अब वास गर्नु भइरहेको छ है। सो ओके, ओके, हाम्रो शरीर एक दिन होइन एक दिन मर्छ होइन। अनि हाम्रो मृत्यु हुन्छ, हाम्रो शरीर पनि मर्छ होइन, किनकि त्यो पापको कारणले। तर पवित्र आत्मा हाम्रो शरीरमा आएको छ ताकि हामी उहाँको सेवा गर्न सकौँ होइन। जब हामी शरीरमा मर्यो भने पनि एक दिन हामी के हुनेछौँ, हामी उहाँसँग बौरी उठ्नेछौँ र उहाँको आत्मा जुन छ होइन त्यो चाहिँ हामीमाथि छ होइन, एउटा सिलको रूपमा छ। सो यहाँ चाहिँ ओके, कि पावलले के भन्छ, पहिलो हामीले हेऱ्यौँ कि त्यहाँ जुन भिन्नता छ त्यो चाहिँ अविश्वासीको बारेमा भन्दैछ है। ऊ भित्र आत्मा छैन, ऊमा आत्मा छैन। अर्को जुन जीवन छ त्यो चाहिँ विश्वासीको बारेमा भनिरहेछ, उसँग आत्मा छ होइन। तर उसले त्यो जीवन भनौँ न ऊ अझै सिकिरहेको छ है। ओके, ऊ सिकिरहेको छ र पावलले भनौँ न उद्धार पाइसकेको छ तर पनि कार्नल छ होइन। अनि पावलले उसले के भन्छ कि यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई तर यदि येशूलाई मरेकाबाट जीवित पार्नु हुनेको आत्मा तिमीहरूमा वास गर्नुहुन्छ भने ख्रिस्ट येशूलाई मरेकाबाट जीवित पार्नु
पढ्नुहुनेले नै तिमीहरूमा बास गर्नुहुने उहाँको आत्माद्वारा तिमीहरूका मरणशील शरीरलाई पनि जीवन दिनुहुन्छ हैन। सो यो व्यक्ति आत्मा छ, हामी सबैलाई थाहा छ हैन। ऊ शारीरिक छ तर आत्मा छ र उसले जीवन दिने पनि को छ हैन। उसले सिक्दैछ कि जुन आत्माले परमेश्वरलाई जीवन येशू ख्रीष्टले मरेकोबाट भरि उठाउनु भयो हैन, त्यही मरणशील शरीर, त्यही आत्माले हाम्रो मरणशील शरीरलाई पनि जीवन जिउने सामर्थ्य दिन्छ। सो यो चाहिँ दोस्रो स्टेज भनेको छ हैन। तेस्रो स्टेज चाहिँ पवित्र आत्माको जीवन हैन। त्यो चाहिँ 12 देखि 17 पदमा चाहिँ पावलले भन्छ, यसैले त भाइयो पाप स्वभाव अनुसार जिउनलाई हामी पाप स्वभावप्रति बाध्य छैनौँ, किनकि पाप स्वभाव अनुसार जिउँछौ भने तिमीहरू मर्छौ। तर यदि पवित्र आत्माद्वारा शरीरको कार्यहरू तिमीहरूले निर्मूल पारौ भने तिमीहरू जिउनेछौ, किनभने सबै जो परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू नै परमेश्वरका सन्तान हुन्। सो बाँकीको पद तपाईँ पढ्न सक्नुहुन्छ। यहाँ हामी के देख्छौँ, यो चाहिँ तेस्रो स्टेज हैन। तेस्रो स्टेज चाहिँ पावलले यहाँ व्याख्या गरेको छ, त्यो चाहिँ पवित्र आत्मा अनुसार जिउनु। ओके, पवित्र आत्मा हामी भित्र छ त्यो हैन, तर त्यति मात्र भएर हुँदैन है। त्यही आत्माले हामीमा राज्य पनि गर्ने अनुमति हामीले दिनुपर्छ है। त्यसपछि मात्र हामीले जुन परमेश्वरले जुन प्रतिज्ञा गर्नुभएको छ हैन, एबन्डेन्ट लाइफ, प्रशस्तताको जीवन है, अनि त्यहाँदेखि विजयी जीवन, त्यो चाहिँ हाम्रो हुन सक्छ हैन। अनि हामी प्रशस्तताको जीवन र विजयी जीवन तबसम्म जिउन सक्दैनौँ जब हामीले पवित्र आत्मालाई आफूलाई नियन्त्रण गर्न दिएका छैनौँ है। पवित्र आत्मा छ तर उहाँले राज्य गर्ने अनुमति हामीले अझै दिएका छैनौँ। सो यो चाहिँ पवित्र आत्मा हो जसले चाहिँ हामीलाई सामर्थ्य दिन्छ है कि हामी परमेश्वरको सेवा गर्न सकौँ। अनि हामीले के देख्यौँ कि यही पवित्र आत्माले हामीलाई रोमी 8 अध्यायको 14 देखि 17 के भनेको छ कि यही आत्माले डोर्याउँछ कि हामी परमेश्वरका सन्तान हुन् हैन। अनि त्यसै गरी यही आत्माले हामीलाई के भन्छ कि हामी धर्मपुत्र हौँ है। अनि त्यसको पुष्टि हामीलाई गराउँछ है। यही आत्माद्वारा हामी परमेश्वरलाई अब्बा र पिता भनी हामी पुकार्न सक्छौँ। सो अब हामी परमेश्वरसँग अब हामी के भएको छ, एक भइसकेका छौँ हैन। अब हामी उहाँको सन्तानको रूपमा है, उहाँले हामीलाई ग्रहण गर्नु भइसकेको छ, एडप्ट गर्नुभएको छ। र एडप्ट यहाँ जुन शब्द छ एडप्सन जुन छ त्यो चाहिँ नयाँ करारमा यस्तो भनेको छ कि एउटा हुर्केको नानी हैन, एडल्ट सनलाई के भन्न सक्छु, एडल्ट एजलाई हुर्किसकेको छ, किशोरी अवस्थामा छ हैन। अनि त्यो ठाउँमा उहाँले राख्नुभएको छ यसको। ओके, हामी परमेश्वर एउटा नानीले हैन, जब एउटा नानी जन्मिन्छ त्यो हिँड्न सक्दैन, बोल्न सक्दैन र निर्णय गर्न सक्दैन है। अनि र उसले चाहिँ उसलाई आफ्नो इनहेरिटेन्स उसलाई थाहा हुँदैन। इनहेरिटेन्स हजुर, पैतृक सम्पत्तिको बारेमा, आफ्नो भनौँ न अधिकारको बारेमा त्यो नानीलाई केही पनि थाहा हुँदैन है। तर एउटा विश्वासी जब परमेश्वरको राज्यमा आउँछ हैन, ऊ एउटा नानी भई जन्मिँदैन हैन, सानो होइन, तर परमेश्वरले ऊ एउटा भनौँ न एउटा किशोरी अवस्थामा भए जस्तै परमेश्वरले उसलाई सबै कुराको अधिकार दिनुहुन्छ है। अनि हामी ओके, सो हामी के गर्न सक्छौँ, निर्णय गर्न सक्छौँ है। हामी परमेश्वरको हामी एउटा एडल्ट हैन, एउटा एडल्टको रूपमा हामी हैन हुर्किसकेका छौँ हैन। हुर्किसकेको बच्चा जस्तै परमेश्वरले हामीलाई त्यही अवस्थामा हामीले राख्नु भएको छ हैन, त्यही क्षमतामा। ओके, सो
ओके सो 12 देखि 17 पदमा के भन्छ पावलले कि पवित्र आत्माले आफूलाई होइन तपाईँले चाहिँ पवित्र आत्मालाई नियन्त्रण गर्न दिनुहुन्छ होइन आफैलाई है त्यसको बारेमा चाहिँ भन्छ। सो 3टा कुरा हामीले हेऱ्यौँ यो अध्यायमा 5 अध्यायको 13 पदमा होइन 3टा स्टेजको बारेमा पावलले यहाँ व्याख्या गर्यो 3टा लेभलको बारेमा र ऊ एन्करेज गर्छ उसले प्रोत्साहित गर्छ कि हामी जुन छौँ हामी चाहिँ तेस्रो जुन स्टेज हामीले हेऱ्यौँ पवित्र आत्माद्वारा डोरिएको जीवन त्यो अनुसार हामी जियौँ है र त्यो अनुसार जियौँ भने हामी जुन हामी हारबाट हामी छुटकारा पाउँछौँ होइन हामी बाध्यतामा हुँदैनौँ है। सो पहिलो स्टेज चाहिँ के छ कि त्यो व्यक्तिमाथि आत्मा छैन होइन त्यो चाहिँ अविश्वासीको स्टेज जुनमा हामी एक समय थियौँ है तर अब हामीभित्र आत्मा छ है अनि हामी सिक्दैछौँ अझै पनि अनि हामी बढ्दैछौँ तर अनि त्यो स्टेजबाट पावल चाहन्छ कि त्यति मात्र काफी छैन तर पवित्र आत्मा तिमीमा छ तर अब त्यो अनुसार हिँड होइन पवित्र आत्मालाई अनुमति देऊ के अरे उहाँलाई अनुमति दिनु ताकि उहाँले चाहिँ तपाईँको जीवनमा नियन्त्रण गर्न सकोस् है। पास्टर पालले एउटा उदाहरण दिनुहुन्थ्यो अनि उहाँले भन्नुहुन्थ्यो कि यदि मेरो गाडी छ भने ड्राइभर सिटमा चाहिँ येशू ख्रीष्ट बस्नु भएको छ होइन पवित्र आत्मा हुनुहुन्छ र उहाँले जहाँ डोर्याउनु म चाहिँ ब्याक सिटमा छु है र उहाँले जहाँ डोर्याउनुहुन्छ गाडीलाई त्यही म जान्छु है। सो पवित्र आत्माको जीवन भनेको पवित्र आत्माले नियन्त्रण दिनु भनेको त्यही हो कि तपाईँले आफ्नो जीवनको जुन स्टियरिङ छ होइन त्यो चाहिँ पवित्र आत्माको हातमा छ है उहाँले जहाँ डोर्याउनुहुन्छ तपाईँ त्यहाँ जानुहुन्छ होइन। यो चाहिँ तेस्रो लेभल हो जुन चाहिँ पावलले भन्छ कि पावलले प्रेरित गर्छ कि तिमी यो अनुसार जीवन जिउ है 12 देखि 17 होइन यो अनुसारको जीवन तिमी जियौ पवित्र आत्माले अनुमति देऊ तिम्रो जीवनमा राज्य गर्नुको लागि है। अनि त्यो व्यक्ति चाहिँ कस्तो हुन्छ जसले चाहिँ आफूलाई पवित्र आत्माको अधीनतामा सुम्पेको छ अनि त्यसले चाहिँ परमेश्वरले जसरी पनि डोर्याउन चाहनुहुन्छ होइन अनि त्यो व्यक्ति चाहिँ नम्रतापूर्वक परमेश्वरको इच्छा पालन गर्छ किनकि उसले आफूलाई परमेश्वरको अधीनतामा सौंपेको छ पवित्र आत्माले उसले डोर्याइरहेको छ। र हामी जुन सेकेन्ड स्टेजमा जुन व्यक्ति हुन्छ जो चाहिँ जो भित्र पवित्र आत्मा छ तर पनि कार्नल छ होइन त्यसमा चाहिँ के समस्या छ कि ऊ आफू पनि जिउन चाहन्छ है होइन उसले परमेश्वरको इच्छा पनि गर्नु छ तर साथसाथै उसको आफ्नो इच्छा पनि छ है त्यो चाहिँ आफू पनि जिउन चाहन्छ। सो त्यो चाहिँ अन्डर प्रोसेसमा छ है त्यो व्यक्तिमाथि परमेश्वरले कार्य गर्दै हुनुहुन्छ होइन। अनि सो त्यही कुरा चाहिँ हामी पाउँछौँ रोमी 8 अध्यायको 5 देखि 17 पदमा। तेस्रो जुन छुटकारा छ त्यो चाहिँ डिस्करेजमेन्टबाट हामी पाउँछौँ है निराशापनबाट ओके। अनि यो भागमा चाहिँ पावलले यहाँ चाहिँ जुन समस्या दुःख छ होइन त्यसको बारेमा यहाँ कुरा गर्छ अनि यहाँ चाहिँ ओके 18 देखि 30 पदमा 3टा कुरा चाहिँ यहाँ पावलले भन्छ। सृष्टि होस् सर ग्रोन्सलाई के भन्न सकिन्छ ग्रोनिङ क्रिएसन ग्रोन्स भन्छ नि ओके ओके। सो
हुन्छ। यहाँ चाहिँ पावलले दुःखको बारेमा यहाँ चाहिँ हामी देख्न सक्छौँ होइन, दुःख र पीडाको बारेमा चाहिँ यहाँ डिल गरेको छ होइन। अनि पहिलो पीडा चाहिँ के भन्छ यहाँ, म विचार के अरे क्रिएसन सृष्टिको बारेमा छ होइन। म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन्। सृष्टि बडो उत्कण्ठाले परमेश्वरका पुत्र प्रकट हुने कुराको प्रतीक्षा गर्छ। टिभीएसमा पढ्नुहोस् त 19 verse 19 टिभीएसमा। किनकि सृष्टिको तीव्र आशाले पनि परमेश्वरका पुत्रहरूको प्रकट वाइलाई पर्खिरहेको छ। ओके ओके ठिक छ। 20 पद, सृष्टि व्यर्थताको वशमा पारियो, त्यसको आफ्नै इच्छाले होइन तर उहाँको इच्छाले जसले त्यसलाई वशमा पार्नुभयो। यसै आशामा कि सृष्टि त्यसको आफ्नै विनाशको बन्धनबाट मुक्त गराइनेछ र त्यसले पनि परमेश्वरको सन्तानको महिमित स्वतन्त्रता प्राप्त गर्नेछ है। सो ओके, हामी जान्दछौँ सारा सृष्टि अहिलेसम्म एकसाथ प्रसव वेदनाको अन्तर्नाद गरिरहेको छ। जब परमेश्वरले यो सृष्टि बनाउनु भयो होइन, उत्पत्ति 1 अध्यायको 31 पद अनुसार सृष्टि राम्रो थियो है। तर आज हामी के देख्छौँ, सृष्टिको अवस्था के छ, सृष्टि कराइरहेको छ होइन। अनि सृष्टि भनौँ न, जुन अघि रोशन सरले भन्नुभयो शब्द आथा आया होइन, मिन्स एउटा वेदनामा छ होइन, कराइरहेको छ। र हामी देख्न सक्छौँ अहिले के छ, हामी सृष्टिमा भएको कारणले दुःख छ, मृत्यु छ, कष्टहरू छ है। अनि यो चाहिँ कहाँबाट आयो, आदमको पापबाट, अवश्य नै आदमको पापबाट आयो। र यसमा चाहिँ सृष्टिको कुनै पनि सृष्टिले गरेको होइन, सृष्टिको आफ्नो इच्छाले होइन। तर ओके, तर ऊ आदमको पापको कारणले सृष्टि पनि होइन, दोष सृष्टिमा पनि त्यो दोष आइपर्यो के। सो यहाँ चाहिँ हामी के देख्यौँ होइन कि पावलले एउटा प्रसव वेदनाको एउटा उदाहरण दिन्छ होइन। जसरी एउटा प्रसव वेदना डेलिभरी हुनुभन्दा अगाडि के हुन्छ, खालि दर्द हुन्छ होइन, पेन हुन्छ है। सो हामी यस सृष्टिमा भएका कारणले होइन, यो सृष्टिमा दर्दहरू छ, कष्टहरू छ है। तर हाम्रो मुख्य फोकस चाहिँ त्यहाँ हुनु भएन होइन। त्यहाँ पावलले के भन्दैछ कि त्यो चाहिँ हाम्रो मुख्य फोकस होइन है। तर उसले चाहिँ के भन्छ कि आउने दिनको प्रतीक्षा गर होइन, आउने दिन हेर कि तिमीले नसोचेको कुरा पनि होइन, हामी जुन के म विचार गर्दछु कि हामीमा जुन महिमा प्रकट गरिनेछ त्यससँग वर्तमान समयका कष्टहरू तुलना गर्न योग्य छैनन् होइन। सो पावलले यहाँ चाहिँ के भनिरहेको छ, हामी सृष्टिमा छौँ, सृष्टि पनि कराइरहेको छ, सृष्टि पनि आफ्नो उद्धारको लागि परमेश्वरको पुत्रको इन्तजारमा छ होइन, परमेश्वरको पुत्रको पर्खाइमा छ होइन। जब यीशु ख्रीष्ट आउनुहुन्छ अनि त्यसपछि यो सृष्टि होइन फेरि भनौँ न उहाँले राम्रो बनाउनुहुन्छ होइन। सो सृष्टि पनि पर्खिरहेको छ आफ्नो उद्धारको लागि। तर जब हामी सृष्टिमा छौँ होइन, आदमको पापको कारणले के भयो, यहाँ दुःख, यहाँ पीडा छ है, हामी पनि पीडित हुन्छौँ। तर त्यो हाम्रो मुख्य फोकस होइन है। किनकि आउने दिनमा है जब हामी उहाँसँगै त्यो महिमामा प्रकट भयो भने यहाँ जति पनि हामी दुःख भोग्यौँ त्यो तुलनामा होइन, त्यो महिमाको तुलनामा त्यो दुःखहरू र कष्टहरू केही नै होइन है। सो अहिलेको जुन हामी जुन कराइरहेका छौँ, हामी जुन पीडा सहिरहेका छौँ,
त्यो आउने दिनको जुन छुटकारा छ होइन, जुन लिबर्टी छ, स्वतन्त्रता छ है, त्यसको अगाडि केही पनि होइन है। सो त्यो त्यसैले हामी निराश हुनु हुँदैन होइन। आउने दिनको हामी प्रतीक्षा, आउने दिनको तुलनामा अहिलेको जुन पीडा छ त्यसको कुनै पनि हामी त्यो कल्पना हामी गर्न सक्दैनौँ। त्यसैले निराश हामी नहौँ होइन, पावलले त्यो भन्न खोजेको छ। अर्को चाहिँ 23 देखि 25 पदमा विश्वासी होइन, जब विश्वासी त्यो पीडामा हुन्छ है, सृष्टि मात्र होइन तर हामी आफै पनि जसमा पवित्र आत्माको पहिलो फल छ सन्तानको स्वरूप ग्रहण गरिनलाई, अर्थात् हाम्रो देहको उद्धारको निम्ति प्रतीक्षा गरेर हामी आफै पनि भित्रै आन्तरनाद गर्दछौँ, किनकि यही आशामा हामीले मुक्ति पाएका छौँ। अब देखिने चाहिँ आशा त आशा नै होइन, किनकि देखेका कुराको आशा कसले गर्छ के। सो तर यदि हामी आफूले नदेखेको कुराको आशा गर्छौँ भने धैर्य साथ हामी त्यसको प्रतीक्षा गर्छौँ। सो हामीलाई थाहा छ आउने दिनको महिमा कस्तो छ होइन, जहाँ हामी सबैलाई थाहा छ कि स्वर्गमा हाम्रो जीवन कस्तो हुनेछ। त्यसैले हामी सबै पनि यो कुराको लागि पर्खिरहेका छौँ होइन, कतिचोटि कि कहिले हामी स्वर्ग जान्छौँ होइन, कहिले हामी चाहिँ, किनकि त्यो ठाउँमा जब हामी स्वर्गमा हुन्छौँ है, हामी सम्पूर्ण रूपमा होइन हुन्छौँ त्यहाँ होइन। हामीले जुन अधिकार पाएका छौँ त्यो सबै अधिकार हामी स्थानीय यहाँ हामी भनौँ न त्यो सबै अधिकारको अनुभव हामी स्वर्गमा गर्छौँ। सो हामी पनि पर्खाइमा छौँ कि कहिले चाहिँ हामी यो कुराबाट हामी छुटकारा पाउँछौँ होइन। सो त्यो कुरा चाहिँ यहाँ पावलले भन्छ है। अनि अर्को चाहिँ के भनेको छ 25 देखि 30 पदमा कि पवित्र आत्मा पनि उहाँले पनि भनौँ न ग्रहण गरिराख्नु भएको छ। 25 देखि 30 पद हामी हेरौँ। अनि तर यदि हामी आफूले नदेखेको कुरा 26 त्यसै गरी पवित्र आत्माले पनि हाम्रो दुर्बलतामा सहायता गर्नुहुन्छ। कसरी प्रार्थना गर्नुपर्ने हो सो हामी जान्दैनौँ, तर शब्दहरूमा व्यक्त गर्न नसकिने सुस्केरीमा पवित्र आत्माले हाम्रो निम्ति मध्यस्थ गर्नुहुन्छ र मानिसहरूका हृदयको खोजी गर्नुहुनेहरूले पवित्र आत्माको इच्छा के हो सो जान्नुहुन्छ, किनकि परमेश्वरको इच्छा अनुसार पवित्र आत्माले सन्तहरूका निम्ति मध्यस्थ गर्नुहुन्छ। जब यीशु ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो होइन, मत्ती 9:7-34 यूहन्ना 1:33 पद अनुसार जब उहाँले मनुष्य जातिको पाप देख्नुभयो उहाँ आफै पनि दुःखी हुनुभयो होइन। त्यसै गरी पवित्र आत्मा पनि अहिले हाम्रो जुन वेदना देख्नुहुन्छ, हाम्रो जुन कमजोरीलाई जब पवित्र आत्मा देख्नुहुन्छ त्यतिखेर उहाँ पनि होइन, उहाँले पनि दुःख हुन्छ है। तर पवित्र आत्माले त्योभन्दा पनि धेरै के गर्नुहुन्छ, उहाँले हाम्रो निम्ति चाहिँ प्रार्थना गर्नुहुन्छ होइन, ताकि हामी उहाँको इच्छा अनुसार चल्न सकौँ है। हामी जहिले पनि हामी परमेश्वरको इच्छा गर्दैनौँ होइन। कतिचोटि हामी आफ्नो इच्छा अनुसार हिँड्न खोज्छौँ, तर जहिले प्रत्येकचोटि हामी परमेश्वरको इच्छा गर्दैनौँ है। प्रत्येकचोटि हामी प्रार्थना गर्दैनौँ, तर पवित्र आत्माले चाहिँ के गर्नुहुन्छ, हाम्रो निम्ति अन्तर्निम्ति प्रार्थना उहाँले गर्नुहुन्छ होइन। अनि जुन कुरा चाहिँ हामीले गर्नुपर्ने होइन त्यो कतिचोटि हामी गर्दैनौँ, तर पवित्र आत्माले त्यो गर्नुहुन्छ है। अनि ओके, त्यो जुन बोझ छ होइन, त्यो चाहिँ पवित्र आत्माले बोक्नुहुन्छ होइन। जुन त्यो दुःखको बोझ छ, कष्टको बोझ छ होइन, त्यो चाहिँ उहाँले बोक्नुहुन्छ कतिचोटि। सो ओके, द स्पिरिट ग्रोन्स होइन, पवित्र आत्मा कराउनुहुन्छ। सो हामी सबैको एउटा योजना छ परमेश्वरको जीवनमा होइन, त्यो चाहिँ
प्रमुख योजना चाहिँ के छ, पर्फेक्ट प्लान चाहिँ के छ, हामी पवित्र आत्माको अनुसार हिँडौँ। सो कतिचोटि जब हामी हिँड्दैनौँ होइन, त्यसद्वारा चाहिँ हामीले जब हामी पाप गरे तापनि पवित्र आत्माले हामी दुखी तुल्याउँछौँ है। जसरी जब यीशु ख्रीष्ट यस संसारमा हुनुहुन्थ्यो, उहाँ चाहिँ मनुष्यको पाप देखेर उहाँ दुःखी हुनुभयो। त्यसै गरी पवित्र आत्मा पनि हाम्रो पाप कतिचोटि देखेर उहाँले पनि दुःख लाग्छ होइन। अनि बाइबलमा भनेको छ कि हामी पवित्र आत्माको जुन आगो छ त्यसलाई हामी कतिचोटि निभाउँछौँ है, अनि निभाउँछौँ है। अनि त्यसद्वारा के हुन्छ, पवित्र आत्मा आफै पनि दुखित हुनुहुन्छ होइन। तर त्यस्तो बेलामा पनि उहाँले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ। सो जब हाम्रो उद्धार हुन्छ, जब हामी स्वर्गमा हुन्छौँ होइन, उहाँलाई मतलब त्यो उहाँ पनि त्यो पर्खाइमा हुनुहुन्छ कि जब हामी सबै होइन, जब हामी परमेश्वरसँग हुन्छौँ, त्यो दुःख चाहिँ उहाँले त्यो चाहिँ उहाँ माथि उहाँले त्यो नपाओस् होइन, त्यो हुँदैन। सो त्यो कुरा चाहिँ यहाँ पावलले भन्छ कि सो आखिरमा चाहिँ हामी हेरौँ डरबाट छुटकारा जुन छ होइन त्यसको बारेमा है। यहाँ निराशापनको बारेमा हामीले 3टा कुरा देख्यौँ होइन। संसारमा समस्या छ होइन, हामी पनि कष्टमा हामी हुन्छौँ, तर निराश हुनु भएन, किनकि पवित्र आत्मा हुनुहुन्छ, उहाँले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ है, ताकि हामी उहाँको इच्छा अनुसार हिँड्न सकौँ, उहाँको पर्फेक्ट प्लान जुन छ त्यो हामी जान्न सकौँ। ओके, अब आखिरीमा चाहिँ जुन छुटकाराको बारेमा यहाँ भनेको छ त्यो चाहिँ डरबाट है। 8 अध्यायको 31 पद। यदि परमेश्वर हामीतर्फ हुनुहुन्छ भने हाम्रो विरुद्ध को हुन्छ है। जसले आफ्नो निज पुत्रलाई बाँकी राख्नु भएन, तर हामी सबैका निम्ति उहाँलाई दिनुभयो, कि उहाँले हामीलाई सबै थोक पनि उहाँकै साथमा दिनुहुनेछ है। अनि परमेश्वरका चुनिएका विरुद्धमा कसले अभियोग लाउनेछ? धर्मी ठहराउने परमेश्वर नै हुनुहुन्छ भने दण्डको आज्ञा दिने को हो? मर्ने त ख्रिस्ट येशू हुनुहुन्छ, जो मरेकाबाट जीवित पारिनुभयो र परमेश्वरको दाहिने बाहुलीतर्फ हुनुहुन्छ र हाम्रो निम्ति मध्यस्थ पनि गर्नुहुन्छ। कसले हामीले ख्रिस्टको प्रेमबाट अलग गर्ने? के सङ्कटले अथवा दुःखले होइन, वा खेदोले वा निकालले वा नग्नताले अथवा खतराले वा तलवारले? यस्तो लेखिएको छ, तपाईँको खातिर हामी दिनभरि मारिन्छौँ, काटिने भेडाहरू जस्तै हामी गनिएका छौँ। ओके, सो होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताहरूभन्दा पनि अझ बढी छौँ है। सो यदि परमेश्वर हामीसँग छ भने को हाम्रो विरुद्धमा हुनुहुन्छ होइन। सो परमेश्वर हामीसँग छ भनेर कसरी थाहा हुन्छ? किनकि उहाँले हाम्रो निम्ति आफ्नो पुत्र दिनुभयो। रोमी 8 अध्यायको 32 पद है। अनि पुत्र हाम्रो निम्ति छ, रोमी 8 अध्यायको 34 पदमा भनेको छ होइन। अनि त्यसै गरी आत्मा पनि छ, रोमी 8 अध्यायको 26 पदमा है। अघि हामीले पढ्यौँ, आत्मा हाम्रो निम्ति के गर्नुहुन्छ? प्रार्थना गर्नुहुन्छ है, र हामीलाई सहायता गर्नुहुन्छ। सो परमेश्वरले सबै कुरा हाम्रो निम्ति गर्दै हुनुहुन्छ होइन, ताकि ओके, रोमी 8 अध्यायको 28 पद। अनि कति के सो जब परमेश्वर हामीसँग हुनुहुन्छ भने को हाम्रो विरुद्ध छ? अनि यो र विश्वासीले यो जान्नुपर्ने आवश्यक छ होइन, प्रतिदिन उसको जीवनमा कि परमेश्वर उसको निम्ति हो, हाम्रो निम्ति हो, व्यक्तिगत हाम्रो निम्ति हो। र त्यसैले हामीलाई डराउनु पर्ने आवश्यकता छैन, किनकि परमेश्वरको प्रेमले होइन हामीलाई चाहिँ त्यो डरबाट छुटकारा दिनुहुन्छ होइन। हामीलाई थाहा छ कि परमेश्वर हामीसँग छ, पुत्र हामीसँग छ, पवित्र आत्मा परमेश्वरले हामीलाई दिनुभएको छ सहायताको रूपमा। सो त्यसैले हामीलाई डराउनु पर्ने आवश्यकता छैन है। र उहाँले हाम्रो जीवनमा बेस्ट नै चाहनुहुन्छ है।
यर्माया 29:11 के भनेको छ कि परमेश्वरको योजना जुन छ त्यो हाम्रो भलाइको निम्ति छ होइन, त्यो हामीलाई दुःख र कष्टको निम्ति होइन तर भलाइको निम्ति चाहिँ उहाँले दिनुभएको छ। त्यसपछि हामी के देख्न सक्छौँ 32 पदमा कि क्रिस्ट हाम्रो निम्ति मारिनु भयो है। जब हामी पापी छँदै होइन, हामी पापी छँदै क्रिस्ट हाम्रो निम्ति मर्नु भयो। अब हामी उहाँको सन्तान भएपछि उहाँले के हाम्रो सबै जरुरत पुरा गर्न सक्नुहुन्न र होइन, उहाँले सबै पुरा गर्न सक्नुहुन्छ। पापी छँदै उहाँले प्रेम गर्नु भएको थियो भने अहिले उहाँको सन्तान भएको कारणले कति बढी उहाँले प्रेम गर्नुहुन्छ है। सो त्यसकारण पनि हामी डराउनु भएन होइन। अर्को परमेश्वरले हामीलाई धर्मी तुल्याइसक्नु भएको छ अनि हामी परमेश्वरको अगाडि धर्मी छौँ। सो धर्मी भएको कारण किनकि परमेश्वर हामीलाई धर्मी ठहराउने परमेश्वर हुनुहुन्छ भने 33 पद अनुसार कसले हामीमाथि दोष लाउन सक्छ है। शैतानले जहिले पनि हामीमाथि दोष लाउने गर्छ है। जकरया 3 अध्यायको 1-7 र प्रकाशको पुस्तक 12:10 अनुसार होइन उहाँले दोष लाउन खोज्छ, तर है हामी परमेश्वरले हामीमाथि दोष लाउनुहुन्न होइन। सो हामी निर्दोष छौँ, हामी धर्मी छौँ है। अनि हामी पापमा हामी फसे तापनि ढले तापनि त्यो दोष हामीमाथि आइपर्दैन है। सो यदि कसैले हामीलाई परमेश्वरको अगाडि दोष लगायो भने येशू ख्रीष्टले के भन्नुहुन्छ, यसको पापको भुक्तान मैले गरिसकेको छु होइन। सो अब ऊ सेक्योर छ, ऊ सुरक्षित छ, उसमाथि कुनै पनि दण्ड र दोष लाग्दैन। सो परमेश्वरले हामीलाई धर्मी ठहराउनु भएको छ, त्यसै कारण पनि अब हामी के हुनु भएन, डराउनु भएन है। अर्को कुरा चाहिँ हामी के देख्छौँ 34 पद अनुसार अब ख्रीष्ट पनि हाम्रो निम्ति अन्तर्विन्ती होइन मध्यस्थ हुनुहुन्छ है। हामीसँग अब 2टा मध्यस्थ छ, एउटा पवित्र आत्मा जुन अघि हामीले हेऱ्यौँ र अर्को होइन येशू ख्रीष्ट है। अनि त्यही येशू ख्रीष्ट होइन उहाँ चाहिँ अब स्वर्गीय स्थानमा हुनुहुन्छ र उहाँले हामी निम्ति मध्यस्थ गरिरहनु भएको छ है। उहाँ चाहिँ एउटा प्रधान पुजारी होइन महायाजकको रूपमा उहाँ हुनुहुन्छ अनि उहाँले हामीलाई सहायता गर्नुहुन्छ, अनुग्रह दिनुहुन्छ ताकि हामी अभिलाषाहरूबाट र आफ्नो अभिलाषाहरूबाट र शत्रुबाट चाहिँ हामी के पाउन सकौँ, हामी छुटकारा पाउन सकौँ, हामी शत्रुहरूको विरुद्ध हामी विजय हासिल गर्न सकौँ होइन। हिब्रू 4 अध्यायको 14-16 पद। अनि त्यही येशू ख्रीष्ट हाम्रो निम्ति एउटा एडभोकेट पनि हुनुहुन्छ। वकिल के हुन्छ एडभोकेटले, उहाँ वकिल पनि हुनुहुन्छ है। अनि उहाँले हाम्रो पापलाई क्षमा गरिसक्नु भएको छ र हाम्रो सङ्गति फेरि परमेश्वरसँग स्थापित गर्नुभएको छ होइन। अनि सो त्यस कारणले पनि हामी डराउनु पर्दैन किनकि येशू ख्रीष्टले हाम्रो निम्ति मध्यस्थको कार्य गर्दै हुनुहुन्छ, हामीलाई कसैले अलग गर्न सक्दैन है। अब आखिरमा चाहिँ उहाँले हामीलाई प्रेम गर्नुहुन्छ 35 देखि 29 पद है। अनि पावलले यो पनि भन्यो कि अब हामी कतिचोटि असफल हुन सक्छौँ होइन परमेश्वरले पछ्याउन, तर परमेश्वर कहिले पनि असफल हुनुहुन्न होइन। उहाँले कहिले पनि हाम्रो कार्यलाई हेरेर उहाँले आफ्नो प्रेमलाई कम गर्नुहुन्न होइन, तर उहाँ प्रेमी हुनुहुन्छ। अनि हामी लड्छौँ तर उहाँको प्रेम कहिले पनि कम्ती हुँदैन। सो कसले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ? केही पनि कुरा छैन जसले हामीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्छ। र प्रेम नै हो जसले हामीलाई चाहिँ प्रेमकै कारणले हामी विवश हुन्छौँ र हामी परमेश्वरको सेवा गर्छौँ होइन। प्रेमद्वारा हामी प्रेरणा पाउँछौँ र हामी परमेश्वरको सेवा गर्छौँ। अनि केही पनि कुरा छैन यस संसारमा जसले हामीलाई परमेश्वरको प्रेमबाट अलग
गर्न सक्छ। कतिचोटि शैतानले त्यो कुराहरू हाम्रो मनमा हाल्छ कि हामीले गल्ती गरे पश्चात शैतानले भन्छ कि तिमीले गल्ती गरेका छौ होइन, तिमी परमेश्वरका सन्तान भए पनि होइन, तिमीले कसरी यस्तो ठुलो गल्ती गर्न सक्छौ होइन। अनि त्यो पापलाई चाहिँ शैतानले जहिले पनि होइन त्यो हाम्रो मनमा त्यो कुराहरू गुन्जाइ रहन खोज्छ, त्यो कुराहरू हाली जहिले नै हाल्छ होइन। अनि उसले भन्छ कि परमेश्वरले किनकि तिमीले गल्ती गरेका छौ, परमेश्वर तिमीबाट निराश हुनुहुन्छ र परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न होइन। सो त्यो कुराहरू चाहिँ शैतानले हाम्रो मनमा हाल्छ। अनि मुख्य उद्देश्य के छ, परमेश्वरको जुन उहाँले हामीलाई जुन पोजिसनल हाम्रो परिचय छ होइन, परमेश्वरसँगको जुन परिचयात्मक जुन ठाउँ छ होइन, त्यो कुरामाथि चाहिँ आक्रमण गर्छ होइन। हामी परमेश्वरको प्रेमी हौँ होइन, परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, प्रिय हौँ होइन। तर शैतानले के हाल्छ हाम्रो मनमा कि परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्न होइन। अर्को कुरा चाहिँ परमेश्वर तिमीबाट निराश हुनुहुन्छ, परमेश्वर क्रोधित हुनुहुन्छ, जबकि ख्रीष्ट येशूमा अब हाम्रो मिलाप भइसकेको छ होइन। त्यो कुरालाई बङ्ग्याउन खोज्छ है। सो यहाँ चाहिँ पावलले के भन्छ कि यी कुराहरूबाट होइन डराउनु पर्दैन है। तर के याद राख्नु कि कुनै पनि कुराबाट चाहिँ तिमी परमेश्वरको प्रेमबाट अलग हुन सक्दैनौ। परमेश्वरले तिमीलाई प्रेम गर्नुहुन्छ, बिना नामको प्रेम गर्नुहुन्छ, बिना शर्तको प्रेम गर्नुहुन्छ। त्यो प्रेम चाहिँ तिम्रो कार्यमा निर्भर छैन होइन। अनि अब तिमीमा दण्डको आज्ञा पनि छैन, शैतानले तिमीलाई दोष लाउन खोज्छ, दण्डको आज्ञा छैन रोमी 8:1 अनुसार होइन। जब यीशु ख्रीष्टले तिमीमाथि दोष देख्दैन भने कसैले पनि तिमीमाथि दोष देख्दैन, कसैले पनि तिमीमाथि दण्ड ल्याउन सक्दैन होइन, दोष देखाउन सक्दैन। ओके, सो कसैले पनि तिमीलाई परमेश्वरको प्रेमबाट अलग गर्न सक्दैन। सो जब हामी परमेश्वरको प्रेम अनुसार हामी हिँड्छौँ अनि हुर्किन्छौँ त्यो प्रेममा है, हामी डराउनु पर्ने आवश्यक छैन केही कुराबाट पनि है। सो पावलले भन्छ कि अब हामीलाई डराउनु पर्ने केही पनि कुराको आवश्यकता छैन, किनकि परमेश्वरको प्रेमबाट हामीलाई कसैले पनि अलग गर्न सक्दैन के। सो यो भर्सेसहरू तपाईँ पढ्न सक्नुहुन्छ होइन, यो एकदमै राम्रो भर्सेसहरू हुन्। ओके, रोमी 8:37 अब उहाँले हामीलाई सामर्थ्य दिनुभएको छ ताकि हामी विजय जीवन जिउन सकौँ। अनि यो चाहिँ एउटा प्रमिस हो होइन, यो चाहिँ एउटा परमेश्वरले गर्नुभएको एउटा प्रतिज्ञा है। हामी विजेताहरूभन्दा पनि बढी छौँ होइन, सुपर कन्करर्स होइन, विजेताहरूभन्दा पनि बढी छौँ के। सो यी नै सत्यताहरू छन् जुन चाहिँ हामी यी 8 पदमा हामी पाउन सक्छौँ। अनि विश्वास गर्नुहोस् र यसमा आनन्द लिनुहोस् है। सो परमेश्वर चाहनुहुन्छ कि हामी यो कुरामा रमाउँ प्रतिदिन है, उहाँको प्रेमबाट हामी भरियौँ के। सो ओके, यति नै हो आजको क्लास है। केही प्रश्न छ भने तपाईँ सोध्न सक्नुहुन्छ यो क्लास सम्बन्धी।